स्वागत छ यहाँलाई। म सुशान्त। आजको भिडियोमा हामी फोटोग्राफीमा स्टप के हो भन्ने कुरा हेर्न जाँदैछौँ। अनि आजको भिडियोमा मलाई हेल्प गर्नको लागि चाहिँ हाम्रो साथी विवश रेग्मीजी आउनुभएको छ, धन्यवाद। अनि त्यसपछि हाम्रो क्यामेराको पछाडि बसेर हेल्प गर्दै हुनुहुन्छ अशोक पौडेलज्यूलाई, होइन, धन्यवाद सबैजनालाई। अनि आज चाहिँ अब यहाँहरूले देखिरहनु भयो होला, अलिकति हामी जब घुम्न आएको बेलामा भिडियो बनाइदिनु म त भनेर मैले भिडियो बनाइराखेको छु, होइन, अनप्लान जस्तो भिडियो। त्यही भएर मैले यसमा रेकर्ड गरिराखेको छु। साउन्डहरू अलिकति कस्तो आइरहेको छ त्यो चाहिँ अब यहाँहरूले अलिकति कम्प्रोमाइज गर्नु होला। अहिले चाहिँ मसँग 6D Mark II एउटा मात्र मैले क्यामेरा लिएर आइरहेको छु भने मसँग अर्को एउटा गोप्रो छ। म त्यसबाट चाहिँ यहाँहरूलाई खिचेर देखाउँछु। त्यही भएर यहाँहरूले भिडियो हेर्दाखेरि चाहिँ हाइएस्ट सेटिङमा राख्नु होला, किनभने गोप्रोको भिडियो त्यसै पनि अलिकति राम्रो चाहिँ आउँदैन। अनि यो क्यामेराबाट चाहिँ म यहाँहरूलाई देखाउँछु। सुरुमा चाहिँ स्टप भनेको के हो त्यो कुरा बुझौँ भने हामीले फोटोग्राफीमा चाहिँ स्टप भनेर लाइटलाई डबल गर्ने अथवा हाफ गर्ने भनेर बुझ्छौँ कि हामीले नेपालीमा यति गुना भन्छौँ नि। जस्तो हामीले 1 स्टप बढाउने भन्नुको मतलब हामीले 1 गुना लाइट बढाउने अथवा चाहिँ 1 स्टप लाइट कम गर्ने भन्दाखेरि चाहिँ क्यामेराले जति लाइट पाइरहेको छ त्योभन्दा 1 स्टप कम गर्नु भन्नुको मतलब 1 गुना कम गर्ने। अब यो यतिकै भन्दाखेरि यहाँलाई अझै कन्फ्युजिङ हुन्छ, होइन। जस्तो इक्जाम्पलको लागि अरू सेटिङहरू सबै सेम राखेर यहाँहरूले ISO 800 मा खिचिरहनु भएको छ भने यहाँले कुनै पनि सेटिङ चेन्ज नगरिकन यहाँहरूले ISO लाई 1600 बनाउनु भयो भने यहाँहरूले 1 स्टप लाइट बढाइदिनु भयो। त्यसै यहाँहरूले चाहिँ मानौ 1/250th सेकेन्डमा चाहिँ सटर स्पिडमा खिचिरहनु भएको छ भने अरू केही सेटिङहरू चेन्ज नगरिकन यहाँले 1/500 मा खिचिदिनु भयो भने के भयो त हामीले 1 स्टप लाइट कम गऱ्यौँ, किनभने हाम्रो सटर स्पिड बढ्दाखेरि लाइट कम हुन्छ। अब यो हाम्रो यो एफ स्टप, यो जुन स्टपको भिडियो छ यो भनेको हाम्रो यसमा 3टा कुरा इन्क्लुड हुन्छ, ISO, सटर स्पिड र एपर्चर। यो 3टाको इन्डिभिजुअल छुट्टा भिडियो छ। यहाँहरूले त्यो 3टा इन्डिभिजुअल भिडियो नहेरिकन यो भिडियो बुझ्नु न। त्यही भएर यहाँहरूले म बरु डिस्क्रिप्सनमा त्यसको लिङ्क राखिदिन्छु। यहाँहरूले पहिला त्यो भिडियो हेर्नुहोस्, एपर्चर, सटर स्पिड र ISO। यो 3टा भिडियो हेरिसकेपछि यहाँले बल्ल स्टपको कुरा बुझ्नुहुन्छ। बाँकी कुरा म यहाँहरूलाई अब फोटो खिच्दै देखाउँछु, है त। 1/200 f4 ISO 400 मा छ, होइन। हामीले अहिले प्रपर एक्सपोज निकाल्नको लागि हामीले जति सेटिङ चाहिन्थ्यो हामीले अहिले त्यति मिलायौँ। तर मलाई ब्याकग्राउन्ड ब्लर पुगेन, मलाई अझै धेरै ब्याकग्राउन्ड ब्लर गर्नु पऱ्यो भने मैले के गर्नु पऱ्यो त? हामीले एपर्चरको भिडियोमा हेरौँ, एपर्चर नम्बर कम गर्नु पऱ्यो। जस्तै म अहिले f4 मा छु भने अब मलाई एपर्चर नम्बर मैले कम गर्नु पऱ्यो ब्याकग्राउन्ड ब्लर निकाल्नको लागि। मैले एपर्चरलाई f2 मा सेट गरिदिएँ। अब f2 मा मैले सेट गरेपछि क्यामेराले त लाइट धेरै भयो, अघिको हिसाबले मैले मिलाएको थिएँ। अब यतिकै खिच्यो भने हेर्नुहोस् हाम्रो लाइट धेरै हुन्छ, है त। रेडी? हाम्रो फोटो कम्प्लिटली ओभर एक्सपोज भएको छ। किन भन्दाखेरि हामीले एपर्चर नम्बर कम गर्दा यहाँ भित्रको होल त ठुलो हुने हो भने चाहिँ धेरै लाइट भित्र पस्छ। त्यो कुरा हामीले एपर्चरको भिडियोमा हेरिसक्यौँ, होइन। अब 2 स्टप हामीले लाइट बढाइदियो एपर्चरले गर्दाखेरि भने अब त्यो 2 स्टप हामीले एपर्चरको नम्बर घटाउँदाखेरि लाइट जुन बढी आइरहेको छ त्यसलाई त अरू कुनै सेटिङबाट कन्ट्रोल गर्नु पऱ्यो नि त। त्यो कुनबाट कन्ट्रोल गर्ने भन्दाखेरि अहिलेको हाम्रो वेमा के गर्नु मिल्छ भन्दाखेरि हामीले सटर स्पिडबाट कन्ट्रोल गर्नु मिल्छ। अब बल्ल हामीले यहाँ क्यालकुलेसन गर्नु पऱ्यो। अहिलेको जति नै एक्सपोजर मिलाउने हो भने हामीले 2 स्टप चाहिँ हामीले लाइट कम गर्नु पऱ्यो। त्यसको लागि 2 स्टप भनेको हाम्रो सटर स्पिडको कति हुन्छ? 1/200 मा खिचिरहेको छु भने 1 स्टप जाँदा 1/400 हुन्छ। अझ 1 स्टप जाँदाखेरि 1/800 हुन्छ। अब मैले यसलाई 1/800 मा राखिदिएँ भने हाम्रो फेरि अघि जति एक्सपोजर थियो एक्ज्याक्टली त्यस्तै एक्सपोजर मिल्छ र हाम्रो ब्याकग्राउन्ड ब्लर पनि भयो। यहाँहरूले हेर्न सक्नुहुन्छ बिफोर आफ्टर, यो f4 मा, यो f2 मा। यसरी हामीले चाहिँ स्टप क्यालकुलेसन गर्नुपर्ने हुन्छ फोटोग्राफीमा। यहाँहरूलाई अब सटर स्पिडमा यहाँहरूले स्टप कन्ट्रोल गर्न अति सजिलो हुन्छ। सटर स्पिडमा भनेको जस्तै 1/200 मा हुनुहुन्छ नि, 1 स्टप कम गर्ने भनेको 100, 1 स्टप यहाँहरूले चाहिँ सटर स्पिड बढाउनु पऱ्यो भने 1/400, 400 मा हुन्छ नि 800, है। त्यसरी चाहिँ ठ्याक्कै डबल हुन्छ। अब यहाँहरूलाई ISO मा नि कन्ट्रोल गर्न सजिलो हुन्छ। जस्तो 1600 मा यहाँले खिच्दै हुनुहुन्छ भने यहाँहरूले कम गर्नु पऱ्यो भने 800 मा 1 स्टप भयो, त्यसपछि 400 मा अर्को 1 स्टप भयो। तर यहाँले एपर्चरमा चाहिँ यहाँले के हुन्छ भन्दाखेरि यहाँले चाहिँ चार्ट हेर्नुपर्ने हुन्छ। यहाँले चार्ट हेरेर याद गर्नुपर्ने हुन्छ, है। त्यो याद गर्नुभयो भने यहाँलाई चाहिँ थाहा हुन्छ। अब नर्मल्ली एपर्चर नम्बर किन पोइन्टमा हुन्छ, नर्मल एप स्टप 1 स्टप चाहिँ कसरी निकाल्ने भन्ने कुरा मैले एपर्चरको भिडियोमा सिकाइहालेँ। अब यहाँलाई स्टप क्यालकुलेसन गर्न गाह्रो हुन्छ, सम्झिन गाह्रो हुन्छ भने एउटा टेक्निक चाहिँ के छ भन्दाखेरि इन जेनरल यहाँले क्यामेरामा जुन हाम्रो जस्तो यो 6D Mark II मा चलाइराखेको छु मैले, यहाँले यो रिङ हेर्नुभयो भने यो एपर्चरको रिङ हो, होइन। अब कुनै क्यामेरामा चाहिँ यो माथिको जुन हाम्रो सटर स्पिडवाला रिङ हुन्छ त्यसबाट नि कन्ट्रोल हुन्छ। यहाँहरूले घुमाउँदाखेरि किट चेन्ज हुन्छ, होइन। त्यसमा 1 2 3 1 2 3 1 2 3 हरेक थर्ड चोटि चाहिँ हाम्रो के हुन्छ त 1 स्टप चेन्ज हुन्छ क्या। जस्तै अहिले मेरो चाहिँ f2 मा छ भन्दाखेरि 1 2 3 मा हामी f 2.1 मा आयो, फेरि 1 2 3 मा हामी f4 मा आयो, हैन। अब हामीले यसरी क्यालकुलेसन गर्दाखेरि जस्तो अहिले हामीले सेटिङमा यहाँहरुले याद गर्नुभयो नि हामीले अहिले कतिमा खिच्यौं लास्ट टाइम खिच्दाखेरि
1/800 मा खिच्यौँ अनि आइएसओ 400 छ एपर्चर छ हाम्रो 2 छ है। अब यहाँहरूलाई के लाग्यो भन्दाखेरि यहाँहरूको चाहिँ आइएसओ डे टाइम छ मैले किन आइएसओ 400 मा खिच्ने मैले त आइएसओ 100 मा खिच्न सक्छु भन्नुभयो भने अब यहाँहरूले के गर्न मिल्छ त भन्दाखेरि 400 मा हुनुहुन्छ यहाँ 100 मा आउँदाखेरि कति हुन्छ त 4 बाट 2 हाफ 2 बाट 100 हाफ फेरि 2 स्टप है मैले यसलाई घुमाएर राख्दिएँ हाम्रो 100 मा भनेपछि हाम्रो 2 स्टप लाइट कम भयो। अब 2 स्टप लाइट कम भएपछि त्यो कम भएको लाइटलाई अरू कुनै सेटिङबाट हामीले प्रोभाइड गर्नु पर्यो हैन। हामीसँग अब एउटा मात्रै अप्सन भनेको सर्ट स्पिड बाँकी छ। 2 स्टप सर्ट स्पिडबाट लाइट हामीले दिन पर्यो भने सर्ट स्पिड त कम गर्नु पर्यो नि त। अब अहिले 800 छ भने 400 मा 1 स्टप 200 मा 1 स्टप। अब फेरि अहिलेको फोटो पनि हाम्रो अहिले जति एक्सपोजरमा थियो त्यति नै एक्सपोजर आउँछ है त। अब यो भनेको एकदम इम्पोर्टेन्ट हो फोटोग्राफीमा हामीले केही नसिकिन यो तीनटा सर्ट स्पिड एपर्चर र आइएसओ यो तीनटा कुरा हामीले बुझ्नै पर्छ। त्यो तीनटालाई हामीले क्याल्कुलेसन गर्दाखेरि चाहिँ हामीले एप स्टपबाट क्याल्कुलेसन गर्ने हो हैन। यहाँहरूले नर्मली एउटा सेटिङ चेन्ज गरी फेरि खिचेर राम्रो आएन भने फेरि दोहोऱ्याएर गरिन्छ। प्राय प्रोफेसनलहरू धेरै प्रोफेसनलहरूले त्यसरी गर्नुहुन्छ। एउटा सेटिङ चलाउने बित्तिकै फेरि एकचोटि हेर्दा नराम्रो छ फेरि अर्को एकचोटि मिलाएर उहाँहरूले गर्नुहुन्छ। तर यहाँहरूले एकचोटि यो एपर्चर एप स्टप क्याल्कुलेसन गर्न सिक्नुभयो भने चाहिँ हामीले एउटा सेटिङ चेन्ज गर्ने बित्तिकै त्यसको लागि कुन सेटिङ घटाउनुपर्छ अथवा कुन सेटिङ बढाउनुपर्छ भन्ने कुरा हामीले इजिली क्याल्कुलेसन गर्न सक्छौँ है। यहाँहरूलाई अलिकति कम्प्लिकेटेड लाग्ला अलिकति सुन्दाखेरि यो कामहरू गर्दा अलिक कम्प्लिकेटेड जस्तो पनि छ हैन। यसलाई अब फेरि परेछ भने कुनै भिडियोमा अझै एक्सटेन्ड गरौँला। यसमा चाहिँ खास नयाँ कुराहरू त्यस्तो केही पनि छैन। यहाँहरूले सिर्फ पहिला यहाँहरूले चाहिँ आइएसओ एपर्चर र सटर स्पिड यो तीनटा यहाँहरूले क्लियर नभएसम्म यो बुझ्नुहुन्न हैन। मैले म्यानुअल मोडको यहाँहरूलाई कम्प्लिट भिडियो बनाएर राखेको छु। एपर्चर आइएसओ सटर स्पिड त्यसपछि हाम्रो अर्को छ एक्सपोजर कम्पेन्सेसन र मिटरिङ मोड भन्ने छ। त्यसपछि हामी अर्को भिडियोमा बल्ल हामी आज एप स्टपको बारेमा कुरा गर्दैछौँ। हामी यसरी सिक्वेन्समा जाँदैछौँ फोटोग्राफीको चाहिँ हैन। यहाँहरूले त्यही भएर पहिलाको त्यो भिडियोहरू हेर्नु पऱ्यो। त्यसपछि यहाँहरूलाई इजिली यहाँहरूले बुझ्नुहुन्छ। यो हामीलाई चाहिँ एउटा भ्रम के छ भने हामीले क्यामेरा किनिसकेपछि हामीले फोटो खिच्दा त्यसै क्यामेराले राम्रो निकाल्ने भन्ने एउटा भ्रम छ। कतिपयको चाहिँ अब कम्प्लेन गरिरहनु भएको हुन्छ हैन। हाम्रो क्यामेरा चाहे 50,000 को होस् चाहे 10 लाख को होस् त्यसमा हाम्रो सजिलोको लागि त्यसमा फ्यासिलिटी धेरै होला सेन्सरको साइज फरक होला तर त्यसबाट आउने रिजल्ट हाम्रो कहिले पनि फरक आउँदैन। त्यही भएर मेरो क्यामेरा सस्तो छ भनेर यहाँहरू त्यो त्यही भएर फोटो नराम्रो आयो भने भ्रममा चाहिँ नपर्नु होला हैन। अब यहाँहरूको फोटो अलिकति धमिलो आइरहेको छ क्यामेराले पनि प्रपर एक्सपोज गरिरहेको छैन लो लाइटमा फोकस हन्टिङ गरिरहेको छ यो कुराहरूले चाहिँ हो यहाँहरूको लेन्स अथवा चाहिँ क्यामेराको कमजोरी भन्ने कुरा हैन। नत्र फोटै नराम्रो आयो भने चाहिँ पहिला यहाँले फोटोग्राफी सिक्न पर्ने हुन्छ। मैले छोटो छोटो क्लिप्सहरू मैले टिकटकमा नै हालिराखेको हुन्छु हैन। अब यसमा चाहिँ अलिकति लामो भिडियोहरू मात्रै हुन्छ युट्युबमा चाहिँ। अनि अर्को भनेको यहाँहरूले एडिटिङको भिडियोहरू हेर्नु पऱ्यो। एडिटिङ भनेको एकदमै चाहिने कुरा हो किनभने हाम्रो आँखाको जति रेन्ज हुन्छ क्यामेराको डाइनामिक रेन्ज त्यस्तो हाई हुँदैन। त्यही भएर हामीले अलिकति पोस्ट प्रोसेसिङ चाहिँ गर्नै पर्ने हुन्छ। साउन्डहरूलाई चाहिँ अलिकति अभोइड गर्नु होला। हामी अहिले आउटडोरमा छौँ हैन। अनि एडिटिङको कुरा गर्नुपर्दाखेरि लाइटरुमको चाहिँ एडभान्स भिडियो मैले कम्प्लिट अपलोड गरिसकेको छु। फोटोसपको त पार्ट 1 बाट नै 30-35 वटा चाहिँ सिक्वेन्स नै छ भने हामीले एडभान्स भिडियोहरू पनि यहाँहरूले देख्न सक्नुहुन्छ मेरो च्यानलभित्र हैन। हेर्नु सबै अब यहाँहरू चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ फोटोग्राफी र फोटो एडिटिङमा इन्ट्रेस्टेड हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्। यहाँहरूको साथीहरू कोही सिक्दै हुनुहुन्छ रिलेटिभ्समा कोही सिक्दै हुनुहुन्छ भने उहाँहरूलाई सेयर गर्नुहोस्। यहाँले कुनै कुरा बुझ्नु भयो भने यहाँले कमेन्ट गर्नुहोस् हैन। त्यसलाई म नेक्स्ट भिडियोमा फेरि कन्टिन्यू गर्छु। बाँकी कुराहरू अरू कुनै भिडियोमा कभर गरौँला। आजको भिडियोमा यति गरौँ।